हेलो अनि नमस्कार सबैजनालाई स्वागत छ बङ्गलाचुली गाउँपालिकाद्वारा सञ्चालित रेडियो बङ्गलाचुलीले उत्पादन गरेको कार्यक्रम घटना र विज्ञानमा। संसारमा भए गरेका विज्ञान सम्बन्धी अनेक किसिमका घटना तथा विभिन्न वैज्ञानिक खोज तथा तथ्यहरूको जानकारी दिने कार्यक्रम हो घटना र विज्ञान। कार्यक्रम घटना र विज्ञानको यो पहिलो श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। यति बेला मलाई टेक्निसियनमा रहेर साथ दिँदै हुनुहुन्छ एनबी निर्दोषले भने म उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तुता मधुसूदन गिरी। श्रोताबिन, यो कार्यक्रम तपाईँ रेडियो बङ्गलाचुली 91.7 मेगाहर्जमा हरेक हप्ताको एक दिन शुक्रबार साँझ 36 बजेदेखि करिब 7 बजेसम्म फ्रिक्वेन्सीमा 91.7 मेगाहर्जमा लुम्बिनी प्रदेश र आसपासका जिल्लामा र इन्टरनेटमा www.radiobanglaachuli.com मा संसारको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा रहेर हामीले विश्वभर विज्ञान सम्बन्धी घटेका विभिन्न घटना तथा विभिन्न वैज्ञानिक खोज र तथ्यहरूको बारेमा जानकारी गराउनेछौँ। र आज कार्यक्रम घटना र विज्ञानको पहिलो श्रृङ्खलामा यस्तै घटना तथा तथ्य लिएर उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलाको पहिलो तथ्य सुरु गर्न चाहन्छु। पहिलो तथ्य रहेको छ चट्याङ कसरी पर्छ। वर्षातको समयमा चट्याङ परेको हामीले देखेकै छौँ। यो एक प्राकृतिक प्रक्रिया पनि हो। मनसुन वा वर्षा मौसममा आकाशबाट जमिनमा खस्ने एक प्रकारको विद्युतीय करेन्ट हो। यसपटक हामी चट्याङ के हो र कसरी पर्छ भन्ने बारेमा केही जानकारी लिऊ है त। वर्षायाम वा मनसुन भित्रिएको समयमा वायुमण्डलमा विपरीत दिशाबाट तीव्र गतिको वायु वा बादल एक आपसमा ठोकिँदा चर्को आवाज सहित विद्युतीय लहर उत्पन्न भई आकाशमा बाटो बनाएर पृथ्वीसम्म पुग्छ। यसलाई नै छोटकरीमा चट्याङ भनिन्छ। यो एक प्राकृतिक प्रक्रिया हो, तर यो अचानक हुने विद्युतीय विस्फोट हो। यसमा बादलबाट बादल र त्यसपछि पृथ्वीतर्फ विद्युतीय लहर उत्सर्जन हुन्छ। यो एक प्राकृतिक खतरा पनि हो जसले जनधनको विनाश गर्ने गर्दछ। वैज्ञानिकका अनुसार चट्याङको आवाज 20 किलोमिटर भन्दा टाढा सुनिँदैन, तर अपवादका रूपमा 60 किलोमिटरसम्म चट्याङको आवाज सुनिएको रेकर्ड छ। एकपटक बिजुली चम्किँदा 12 करोड 50 लाख भोल्टको करेन्ट उत्पन्न हुन्छ भने 30,000 डिग्री सेन्टिग्रेडसम्म तापक्रम फाल्छ। यो तापक्रम सूर्यको भन्दा बढी हुन्छ। त्यसो त चट्याङले सधैँ आवाज निकाल्छ भन्ने छैन। कहिलेकाहीँ आवाज बिनाको चट्याङ पनि पर्ने गर्दछ, जसलाई उष्ण बिजुली भन्ने गरिन्छ। तर आवाज आउने होस् वा नआउने, सबै चट्याङले विद्युतको लहर उत्पन्न गराउँछन्। त्यसैले सबै खाले चट्याङ खतरनाक हुन्छन्। चट्याङ कहिले पर्छ भनेर पहिले नै भन्न सकिँदैन र अनुमान लगाउने प्रविधि अहिलेसम्म बनेको छैन। वैज्ञानिकका अनुसार यो वर्षा भएको ठाउँबाट 15 किलोमिटर भन्दा बढीसम्म पर्न सक्छ। चट्याङ कुनै पनि समयमा पर्न सक्छ। यो कुन समयमा पर्छ भन्न सकिँदैन। श्रोताहरू, पृथ्वीमा 12 महिना हरेक दिन हजारौं चट्याङ परिरहेको हुन्छन्। मनसुनको समय अघि र पछि बादलको उचाइ धेरै हुने भएकाले अरू बेला भन्दा धेरै चट्याङ पर्ने गर्छ। यस समयमा चट्याङ निकै खतरा हुन्छन्। संसारको सबैभन्दा बढी चट्याङ पर्ने स्थानका रूपमा भेनेजुएलाको माराकाइबो ताल क्षेत्रलाई लिइन्छ। त्यहाँ प्रत्येक मिनेटमा करिब 28 पटक चट्याङ पर्ने गर्दछ। चट्याङ पर्ने वैज्ञानिक कारण। चट्याङ एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा एक आपसमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्किन्छ। यसैलाई बिजुली चम्केको पनि भनिन्छ। यसरी दुई बादल जुत्दा ठूलो आवाज निस्किन्छ। आकाशमा बादलहरूको हलचल र एक आपसमा टकराव र घर्षणले एक किसिमको विद्युतीय करेन्ट उत्पन्न हुन्छ। यसरी उत्पन्न भएको करेन्टलाई वैज्ञानिक भाषामा विद्युतीय अणु प्रोटन भनिन्छ। उक्त प्रोटन अणुहरू पृथ्वीमा भएको न्यूट्रल अणु प्राप्त गर्नका लागि जमिनतर्फ चुम्बकीय गतिले प्रहार हुन्छ। चट्याङ विशेष गरी खुल्ला ठाउँमा पर्ने गर्दछ। प्राय सल्लो, साल, पैयो, खडिक, टुनी जस्ता अग्ला ठूलो रुख छेउछाउ र अग्ला टावरहरूमा पर्ने गर्दछ। रुखहरूका साथै अग्ला घरहरूमा न्यूट्रलको सम्पर्कमा आएर आकाशीय प्रोटन अणुसँग घर्षणका कारण एक प्रकारको विद्युतीय करेन्ट उत्पन्न हुन्छ। यसकारण चट्याङ पर्ने गर्दछ। र आजको दोस्रो तथा अन्तिम विषयवस्तु रहेको छ ग्रेटर नेपाल।
सन् 1950 मा नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि गरियो र त्यो सन्धिको धारा 8 ले भारतका पूर्ववर्ती शासक ब्रिटिश ईस्ट इन्डिया कम्पनी र सुगौली सन्धिले कायम गरेको मान्ने भन्ने प्रसंग सन् 1950 को सन्धिमा कतै पनि उल्लेख गरिएको छैन। यसै कारण विशाल नेपाल अर्थात ग्रेटर नेपालको मुद्दा अध्यावधिक जीवितै छ, किनभने स्वतन्त्र भारत र नेपाल बीच सीमा बीच स्थायित्व दिने कुनै सन्धि भएको छैन। त्यसैले ती गुमेका भूमिहरू नेपालकै हो र नेपालले प्राप्त गर्न सक्छन्। श्रोताबिन, आजको श्रृंखलामा हामीले यस विषयका बारेमा जानकारी दिनेछौँ। जहाँ नेपाली भूमिका अझै पनि वीर गोर्खालीका रगत र पसिनाहरू उभाएका छैनन्, त्यो समय नेपाल पुनः एकीकरणको क्रममा रहेको थियो। पृथ्वीनारायण शाहपछि उहाँका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिनुभयो। भक्ति थापा, अमर सिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा महत्वपूर्ण योगदान रह्यो। भक्ति थापा, अमर सिंह थापा र बलभद्र कुँवरको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलज नदी पारी काँगडासम्म पुग्यो। काँगडाका राजा संसार चन्द ज्यान जोगाउन काँगडाको मानव निर्मित किल्लामा गएर लुके। काँगडाको किल्ला जसलाई गोर्खालीले भेदन गर्न सकेनन्। लामो समयदेखि किल्लामा लुकेका संसार चन्द एक दिन किसानको भेष धारण गरेर गोर्खालीलाई झुक्याउँदै पञ्जाब केसरी रणजित सिंहको शरणमा पुगे। त्यसपछि संसार चन्द रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीको हार भयो। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतलज भन्दा अगाडि जान सकेन, किनकि उनीहरूको देशमा विस्तार पश्चिमा यही समाप्त भयो। त्यति नै बेला तराईपट्टिको इलाकामा अंग्रेजहरूसित नेपालको सीमा विवादहरू सुरु हुँदै थियो। बेलायतबाट व्यापार गर्न आएका अंग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सत्ता सञ्चालन गर्न बेलायतले खडा गरेको थियो। ईस्ट इन्डिया कम्पनी नेपालसित सीमा विवाद हुँदै जाँदा खुद्रा लडाईँहरू हुन थाले। ईस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरूलाई तिब्बत पस्न नेपाली भूभाग हात पार्नु अनिवार्य भयो। त्यसैले ईस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अंग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरे। नेपाल अंग्रेज बीच 5 वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3 वटा महाकाली पूर्व नेपालले आफूलाई अडिग राख्यो। अंग्रेज छिर्नै सकेनन्। पश्चिमको लडाईँ भने नेपालले हार्यो। पश्चिमको लडाईँमा बम शाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शंकास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर पाएपछि कुमाऊमा रहेका नेपाली सेनापति अमर सिंह थापा हताश बने। नेपाली पक्षले तत्काल युद्ध स्थगित गर्ने प्रस्ताव अंग्रेजसँग गर्यो। अंग्रेजका सेनापति अक्टर लोनी थिए। वार्तालापपछि सन् 1815 को मे 15 मा अमर सिंह थापा र अक्टर लोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपालको टिस्टादेखि 77 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अंग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भाग फिर्ता दिने वचन दिएको थियो। यता नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि 2 देखि 3 करोड भारु ऋण लिएका थिए। नेपालसित युद्ध जितेर उक्त रकम बाफत जमिन अवधलाई दिने समझदारी भएको थियो। अमर सिंह र अल्टर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। 1815 डिसेम्बरको 2 तारिकमा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो। अमर सिंह र अल्टर लोनी बीच भएको सम्झौता टेकेर सन्धि गरिएको भए उचित हुन्थ्यो, किनकि नेपालले लडाईँ हारेको पश्चिममा मात्रै हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण लडाईँमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अंग्रेजी वाक्यांश यस्तो रहेको थियो: द किङ अफ नेपाल sets the whole lowland between Mechi and Tista, Kosi and Gandak, Gandak and Rapti, Rapti and Kali। बेलायतले सही गराएर पठाएको सन्धिमा नेपालमा राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर त्यति ठूलो भूमि गुम्ने भएपछि दरबार भित्र विवाद आयो। कसैले सही गरौ भने, कसैले नगरौ भने। नेपालका राजा गिरबाण युद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशंकित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको निष्कर्षका साथ
रुसले मकवानपुर साइडबाट फेरि आक्रमण सुरु गर्यो। त्यो लडाईँमा हामी हार्दै गयौं। उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हच्किए। अन्ततः उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थम्यायो। उहाँले मकवानपुरको छाउनीमा लगेर सन्धि पत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सक्कल प्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा दर्ता पनि सरकारले उपलब्ध गराउन सकेको छैन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै रहेको छ। तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्र संघको सदस्यता लिने बेलामा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन त्यही सन्धिलाई आधार बनाएको थियो। त्यति बेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ गरेका थिए। त्यसपछि राष्ट्रसंघले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण दिन भन्यो, त्यसको जवाफमा नेपालले अंग्रेजसित द्विपक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्ग्याएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर यसलाई हामीले बेलायत सरकार सितकै सम्झौता भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा ऐन अन्तर्गत बनाएको कम्पनी हो। त्यसैले यो सन्धिको जवाबदेही बेलायत सरकार नै हुनुपर्नेमा दुविधा छैन। नेपाललाई अहिलेसम्म बिजाइरहने एउटा दुख्यान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई। पूर्वमा नेपालको टाउको छिनाएको जस्तो भयो भने पश्चिममा पनि घुडासम्म काटियो। यता सन् 1857 मा भारतको लखनऊमा अंग्रेज उपनिवेश विरुद्ध सिपाही विद्रोह भएको थियो। भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भएको पहिलो लडाईँका रूपमा लिन्छन्। ब्रिटिस सेनामा रहेका भारतीय नागरिकले गरेको विद्रोह दबाउन अंग्रेजहरूलाई हम्मे पर्यो। राणा प्रधानमन्त्री जंगबहादुरले सुरुमै विद्रोह गर्ने दाउमा सहयोग गर्ने प्रस्ताव गरेका थिए, तर ब्रिटिसले मानेन। त्यही लागेपछि उनीहरूले आफै जंगबहादुरलाई गुहारे। जंगबहादुरले गोर्खा सैनिक लगेर लखनऊको सिपाही विद्रोह दमन गरे। यसबाट अंग्रेज प्रसन्न भएर सोधे, यसको बदलामा तपाई के चाहनुहुन्छ? जंगबहादुरले तुरुन्तै जवाफ दिए, गुमेको भूमि फिर्ता चाहन्छु। सुरुमा सकारात्मक जवाफ दिए पनि पछि उनीहरूले 4 वटा जिल्ला मात्रै फिर्ता गरे, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यस विषयमा 1860 मा सन्धि भयो। यसरी बल्ल हालको नक्सा अनुसार मेचीदेखि महाकाली सम्मको नेपाल तयार भएको हो। नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। पछि फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झण्डै 60,000 वर्ग किलोमिटर जमिन गुमायौं। यहाँ भारतले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसले बनाइदिएको हो। अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अघि त्यहाँ झण्डै 600 राज्य रहेका थिए। यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो। सन् 1857 मा लखनऊ विद्रोहपछि बेलायती संसदमा इस्ट इन्डिया बारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई यति ठूलो भूभाग हेर्नै दिनै सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा संसदले निर्णय गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15 मा इन्डियालाई स्वतन्त्र बनाए। भारतीयहरूले अंग्रेजहरूलाई लखेटेका हौ भन्ने गर्दछन्, तर यथार्थ यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यो भने भारत छोडेर जान्छौ भनेका थिए। बेलायती संसदले सन् 1947 को जुलाई 18 मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यति बेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14 मा पाकिस्तान र अगस्त 14 मा हिन्दुस्तान बन्दैछ भनेर बकाइदा लेखिएको छ। हिन्दू बाहुलता क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बाहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख गरेको छ। जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैन उनीहरू स्वतन्त्र हुन सक्छन् भनी लेखिएको छ। जस अनुसार जुनागढ, हैदराबाद र कश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। कश्मीरले दुवै देशमा गाभिन मानेन। यो मुस्लिम बाहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा त्यहाँ हिन्दू राजा हरि सिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन्। माग अनुसार बेलायतले अगस्त 14 को मध्यराति 12:01 अघि पाकिस्तान र 1 मिनेट पछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारत भन्दा पाकिस्तान जेठो मुलुक हो। तर भारतले चलाकी गरेर पुरानो कह लिनका लागि आफू हिन्दुस्तान बनेर इन्डिया भन्ने गरेको छ। त्यहाँ भारत र पाकिस्तानको कुरा किन आयो भन्दा
राणा ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएको गाभि रह्यो। नेपालतर्फ भने नेपालले गुमेको भूमि फिर्ता लिने मौका राणा कालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डम्बर सिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। डम्बर सिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङ नेपालमा मिलाउनु पर्छ। त्यति बेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाएका थिए, अहिले राणा विरुद्धको लडाईँमा ध्यान नदिएर पहिले जमिन फिर्ता लिनुस्। जमिन फिर्ता आएपछि हामी 25,000 भूभू गोर्खाले राणाहरूलाई एक दिनमै पल्टाइदिन्छौँ। यो कुरा बीपी कोइरालाले नेहरूसित राखे। त्यसपछि नेहरूले राणाहरूलाई कस्न थाले। भारतको बैंकमा रहेको तिमीहरूको पैसा रोकिदिन्छौ भन्ने सम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धी कहाँ पठाएका थिए। गान्धीले ठीक छ, जमिन तपाईहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसहरूलाई भगाउने आन्दोलनमा सरिक भएको नेपालीले तपाईहरूलाई बाँकी राख्छन् कि राख्दैनन् भन्ने सोच्नु भएको छ कि छैन भनेर प्रश्न गरे। भारतका स्वतन्त्रता आन्दोलनमा भारतका थुप्रै नेपालीहरू पनि संलग्न रहेका थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका हुन्। आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्ततः राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अंग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छोड्दैछौ, तपाईहरू आफ्नो भूमिमा दाबी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बंगलादेशको चटगाउँसम्म दिन्छौ भनेर भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले टिकडम गरेर त्यो प्रसङ्गलाई त्यत्तिकै मत्थर बनाइदिए। जब अंग्रेजहरू भारतीय उपनिवेश छोडेर गए तब नेपालको गुमेको ती भूमिहरू स्वतः फिर्ता आउनुपर्ने थियो, किनकि ती भूभागहरू नेपालबाट भारतले खोसेको थिएन, अंग्रेजले कब्जा गरेको हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू रहेका छन्। तथ्य नम्बर 1, नेपाल लडाईँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हरायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ, यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौं। तथ्य नम्बर 2, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अंग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशको रूपमा रहेको गोरबा फिर्ता लिएको होइन। त्यसो भए बेलायती उपनिवेशका गाभिएको नेपालको भूभाग किन फिर्ता हुँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौं। तथ्य नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भने सन् 1950 को जुलाई 1 मा भएको शाब्दिक तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर धकेलिन बाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील रहेको छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के भनिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पिनु थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 भारतले उपयोग गरिरहने 8औं धारा किन लागू गर्न नपर्ने? भारतका इतिहासकार श्रीमन नारायणले 1950 को सन्धिका विषयमा लेखेका छन्। यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन यो नेपालले आफ्नो भूमिमाथि दाबी गर्छ, त्यति बेला भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प रहँदैन। तथ्य नम्बर 4, नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भयो, जसको प्रस्तावमा नै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य अन्त्य भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल भारत र बेलायत
3 नै देशबीच सुगौली सन्धि खारेज भएको स्वीकार गरिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन। र अन्तिम तथ्य, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमि दाबी पेश गर्न सक्छौं। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीन बीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायत महाराजालाई सदाका निम्ति यो जमिन छाड्न भनेर लेखिएको छ। तर हङकङ र बेलायतमा फिर्ता भयो। धेरैलाई लाग्न सक्छ कि बेलायतले हङकङ लिजमा लिएको हो, त्यसैले फिर्ता गर्यो, यो सत्य हो। 1842 मा सन्धि गरेर जमिन लिएपछि 1898 मा बेलायतले चीनसँग जम्मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। यो 19 वर्षको लिज थियो। लिज सकिँदा चीनले पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसँग दाबी गर्यो। बेलायत पनि सहमत भयो। अन्तर्राष्ट्रिय कानूनमा जमिन र माटोको मुद्दामा 100 होइन 1000 वर्ष पनि उठाउन सकिन्छ। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणाहरूलाई हामीले समेटेर ग्रेटर नेपाल भन्ने गरेका छौं। श्रोताबिन, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई प्रतिक्रिया दिनुहोला, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9857 46 644 मा र पर्सनल रूपमा दिन चाहनुहुन्छ भने 9822 93 12 11 मा दिन सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रम घटना र विज्ञान यति नै। अर्को हप्ता फेरि नयाँ तथ्य र घटना लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म प्राविधिक मित्र एनबी निर्दोषसँगै म कार्यक्रम प्रस्तुता मधुसूदन गिरीलाई बिदा दिनुहोस्। नमस्कार।